नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले कार्यक्रम जनताका कुराका माध्यमबाट विभिन्न किसिमका समस्याहरूलाई उजागर गर्दै आइरहेका छौँ। समाजमा भएका विभिन्न किसिमका महिलाका विषय या महिला हत्या, हिंसा, बलात्कार लगायतका विषयहरूलाई हामीले विशेष रूपमा उठाउँदै आइरहेका छौँ। त्यस्तै गरी राजनीतिमा जसरी व्यथिति, बेसंस्कार, भ्रष्टाचार लगायतका विभिन्न विषयहरूलाई खरो रूपमा हामीले उठाउँदै आइरहेका छौँ। हामीले योभन्दा अगाडि एमसीसी लगायत सरकार, प्रतिपक्ष लगायतका विभिन्न विषयहरूलाई उठाउँदै आइरहेका छौँ र उनीहरूको भूमिकाको विषयमा पनि हामीले लगातार प्रश्नहरू उठाउँदै आइरहेका छौँ भने आम नागरिकका जिज्ञासाहरूलाई पनि समेट्ने प्रयास गर्दै आइरहेका छौँ। र तपाईँहरूका समस्या छन् भने पनि हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हामी पनि तपाईँहरूका समस्या समाधान गर्नका लागि प्रयत्न गर्नेछौँ। त्यसै गरी देशमा महिला हिंसा अन्त्य भयो भनेर घोषणा गरे पनि महिला हिंसा अन्त्य भएको छैन, जसमा महिला हिंसा अन्त्य गर्नका लागि मानव अधिकार कर्मीहरू, कैयौँ महिला सङ्घ सङ्गठनहरू सक्रिय रूपमा काम गरिरहेका छन्। सरकारले पनि महिलालाई 33% अधिकार दिएको छ। त्यसमा पनि महिला हिंसा अन्त्य गर्नको लागि विभिन्न किसिमका आन्दोलनहरू, जनचेतनामूलक कार्यक्रमहरू हुँदै आइरहेका छन्। तर देशमा अहिले पनि हत्या, हिंसा, बलात्कार, दाइजोको नाममा होस् या बोक्सीको आरोपमा होस्, यस्ता घटनाहरू दिन प्रतिदिन घट्दै आइरहेका छन्। पछिल्लो समय जसरी निर्मला कुर्मीको बेपत्ता पारिएको विषयले आम राष्ट्रिय रूपमा यो चर्चा परिचर्चा भइरहेको छ। लामो समयदेखि यो विषयले राष्ट्रिय रूपमा चर्चा परिचर्चा पाइरहँदाखेरि पनि यसमा सरकार पक्ष उदासीन भएको भन्दै आम नागरिकहरूले प्रश्न उठाइरहेका छन्। जसरी यो 2077 सालमा घटेको घटना, योभन्दा अगाडि जसरी निर्मला कुर्मीको बारेमा आम रूपमा मिडियाहरूमा चर्चा परिचर्चा भइसकेका छन्। 2062 सालभन्दा अगाडि निर्मला कुर्मीको श्रीमानको मृत्यु भयो। त्यस पश्चात 2064 सालमा निर्मला कुर्मीका 2जना छोराहरूको रहस्यमय रूपमा मृत्यु भयो। त्यस पश्चात उहाँको सम्पत्ति हडप्नको लागि विभिन्न किसिमका त्यस्ता जाली झेली या त्यहाँ षड्यन्त्रकारीहरूले प्रलोभन देखाएर उहाँलाई धम्की, डर देखाएर यस्तो कामहरू पनि निरन्तर गरिरहे। 2077 सालमा जसरी उहाँको सम्पत्ति हडप्नको लागि उहाँलाई शरीर बन्धक बनाएर विभिन्न किसिमको प्रलोभन देखाएर या डर धम्की देखाएर उहाँलाई अपहरण गरियो, जसबाट उहाँ अहिले बेपत्ता हुनुहुन्छ। यो घटनामा बादशाह कुर्मी, उहाँ सांसद पनि हुनुहुन्छ, उहाँ संलग्न रहेको भनेर जसरी रुबी खान, राष्ट्रिय महिला अधिकार कर्मी रुबी खानको टोलीले यो विषयलाई लिएर काठमाडौँमा दोस्रो पटक आन्दोलन गरिरहेको छ। उहाँहरूले बाँके जिल्ला कार्यालय अगाडि 13 दिन धरना दिनुभयो। तर त्यहाँ पनि उहाँका समस्या, उहाँहरूका जुन मुद्दाहरूलाई समाधान गर्न नसक्ने भनेर बाँके जिल्ला प्रशासनले भनिसके पछाडि उहाँहरू रात दिन गरेर 20 दिन हिँडेर काठमाडौँ आउनुभयो। काठमाडौँ आएर उहाँहरूले सरकारसँग वार्ता गर्नुभयो। 17 दिन उहाँहरू अनसनमा या चाहिँ धरनामा बसे पछाडि सरकार वार्ताको लागि तयार भयो र वार्ताको लागि तयार भएको सरकारले 5 दिनभित्र यसको वास्तविकता छानबिन गर्ने र दोषी उप कारबाही गर्ने प्रक्रिया अघि बढाउने उद्घोष गर्यो, एक किसिमले प्रतिज्ञा गर्यो। तर 2 महिना बितिसक्दा पनि सरकारले गरेको प्रतिज्ञा पुरा नभएपछि रुबी खानको टोली फेरि पनि दोस्रो पटकको आन्दोलन लिएर काठमाडौँमा आएको छ। उहाँहरू 28 दिनदेखि माइतीघर मण्डलामा उहाँहरूले आफ्नो धरना जारी राख्नु भएको छ र जुन ढङ्गले उहाँको रहस्यमय ढङ्गले उहाँ बेपत्ता या गायब या हत्या भन्नुभएको छ, उहाँहरूले हत्या गरिएको र यो सुनिश्चित ढङ्गबाट उहाँको सम्पत्ति हडप्नको लागि हत्या गरिएको भन्ने उहाँहरूले विषय उठाउनु भएको छ। यस सम्बन्धमा सरकार उदासीन रहेको र यसमा बाँके प्रहरी पनि संलग्न रहेको उहाँहरूले भनिसक्नु भएको छ, उहाँले उद्घोष गर्नुभएको छ। र यो घटनाको सत्य तथ्य बाहिर ल्याउनको लागि जसरी सरकारले पहल गर्नुपर्ने हो, बाँके प्रहरीले पहल गर्नुपर्ने हो, जिल्ला प्रशासनले पहल गर्नुपर्ने हो, यसमा उदासीन रहेको र यसलाई डिसमिस गर्नको लागि विभिन्न किसिमका मानसिक तनाव, डर, धम्की दिइरहेको भनेर उहाँहरूले भनिरहनु भएको छ। यस्ता विषयहरू बारम्बार उठिरहन्छन्।
योभन्दा अगाडि पनि निर्मला पन्तको हत्या बलात्कारको कुरा पनि अहिलेसम्म सत्य तथ्य आउन सकिरहेको छैन। यस्ता विषयहरू देशमा विभिन्न किसिमले घटि नै रहेका छन्। अहिले पछिल्लो समय निर्मला कुर्मीको जुन रहस्यमय ढङ्गबाट उहाँलाई बेपत्ता पारिएको छ, यो विषयमा देशभरि व्यापक चर्चा परिचर्चा भइरहेको छ। आम मिडियाहरूले आवाज उठाइरहेका छन्, मानव अधिकार कर्मीहरू पनि सक्रिय भएर लागिरहेका छन्। तर पनि उहाँको सत्य तथ्य के हो त भन्ने विषयमा अहिलेसम्म दोषी उप कारबाही र उहाँको सम्पत्ति हडप्नकै लागि, सम्पत्ति खानकै लागि जुन ढङ्गले प्रपञ्च रचिएर उहाँलाई हत्या गरियो भनेर रुबी खानहरूको टोलीले यो उद्घोष गरिसकेको छ। यस्ता महिलाका विषयमा जस्ता घटनाहरू देशमा घटिरहन्छन्, चाहे त्यो दाइजोको नाममा होस्, चाहे त्यो बोक्सीको नाममा होस्, चाहे त्यो लैङ्गिक विभेदको नाममा होस्, विभिन्न किसिमका यस्ता घटनाहरू, चेलीबेटी बेचबिखनदेखि लिएर हरेक यस्ता घटनाहरू आम रूपमा घटिरहेका छन्। तर यसमा जसरी समाधान गर्नको लागि राज्यले पहल गर्नुपर्ने हो, राज्य पक्ष पनि उदासीन रहेको भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। जो बादशाह कुर्मी, उहाँ नेपाली कङ्ग्रेसको 2 पटक सांसद भइसक्नु भएको छ, उहाँको मिलोमतोमा यो घटना घटाइयो भनेर उहाँहरूले बारम्बार भनिरहनु भएको छ। यस सम्बन्धमा जसरी उहाँहरूले किटानी जाहेरी पनि दिइसक्नु भएको छ, सर्वोच्च अदालतमा उहाँहरूले निवेदन दिइसक्नु भएको छ, तर सर्वोच्चले यसको सुनवाई गरेको छैन भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। र उहाँहरू 20 दिन हिँडेर काठमाडौँ आउनुभयो। 20 दिन हिँडेर काठमाडौँ आएर माइतीघर मण्डलामा उहाँहरू पटपटी फुटेका ती खुट्टाहरूले उहाँहरू जसरी बाध्य भएर उहाँहरू चाहिँ त्यो चिसो भुइँमा आन्दोलन गरिरहनु भयो। तर सरकारले उहाँको आन्दोलनलाई सुनवाई गरेन। पहिलो चरणको आन्दोलनमा जुन किसिमले वार्ता भयो र जे सहमति भयो त्यसमा सरकारले पालना गरेन भनेर उहाँहरूले आवाज उठाउँदै दोस्रो पटकको आन्दोलनको लागि उहाँहरू काठमाडौँ आउनुभएको छ। जुन रुबी खानलाई पनि बहुविवाहको एउटा कसुरमा 7 दिन उहाँलाई हिरासतमा राखिएको थियो र उहाँले हाम्रो स्टुडियोमा आएर पनि भन्नुभएको छ, उहाँलाई हिरासतमा राखियो र विभिन्न किसिमका मानसिक तनाव र दबाव पनि दियो र यो आमरण अनसन तोड्छौ र यो आन्दोलन स्थगित गर्छौ र तिम्रा साथीहरूलाई बाँकेमा फर्काउँछौ भने तिमी माथि लगाएका मुद्दा हामी फिर्ता लिन्छौँ भनेर बाँके प्रहरीले हामीलाई भन्नुभयो भनेर उहाँले चाहिँ जो रुबी खानले बताइसक्नु भएको छ। र उहाँले भन्नुभएको छ हामीमाथि प्रहरीले पनि दबाव, मानसिक तनाव दियो, मानसिक यातना दियो र उनीहरूले हामीलाई यो घटनामा चाहिँ आवाज नउठाउनको लागि पनि दबाव सिर्जना गरिरह्यो भनेर उहाँहरूले भनिरहनु भएको छ। जसरी गृहमन्त्रीको सहसचिव नेतृत्वको एउटा छानबिन टोलीले पनि सम्पत्ति हडप्नकै लागि उहाँको शरीर अपहरण गरी बन्धक गरी अज्ञात रूपमा उहाँलाई चाहिँ गायब बनाएको भन्ने कुरा पुष्टि गरेको छ र पनि उहाँलाई कसले गरियो यसमा उहाँहरूले दोष लगाइरहनु भएको छ बादशाह कुर्मीलाई। अब उहाँहरूको आरोप अर्को के पनि छ भने उहाँ नेपाली कङ्ग्रेसको सभासद 2 पटक भइसक्नु भएको र सरकारको पहुँचमा या सत्ताको पहुँचमा भएका कारणले गर्दा नेपाली कङ्ग्रेसको अहिलेको सरकार यो घटनाप्रति सत्य तथ्य छानबिन गर्नको लागि डराइरहेको छ, पछि हटिरहेको छ भनेर उहाँहरूले बारम्बार आरोप लगाइरहनु भएको छ। कुनै महिलाको यसरी शरीर बन्धक बनाएर हत्या गरिन्छ, यसरी चाहिँ जसरी एउटा महिलामाथि सम्पत्ति हडप्नका लागि यस्तो प्रपञ्च रचिन्छ, यो नाटकीय ढङ्गबाट उहाँले भन्नुभएको छ उहाँको श्रीमान मृत्यु भइसकेपछि 2 जना छोराहरूलाई पनि रहस्यमय ढङ्गबाट मृत्यु भयो उहाँहरूको भनेर उहाँले बताउनु भएको छ। जो रुबी खानले यो विषय हामीलाई जानकारी गराउनु भएको छ। त्यसपश्चात उहाँहरू एउटा महिलालाई न्याय दिनुपर्छ र यसरी अन्यायमा परेर कसैको रहस्यमय रूपमा चाहिँ उहाँको अपहरण हुन्छ भने त्यस्ता महिलालाई हामी न्याय दिनको लागि लड्नुपर्छ भनेर उहाँहरू बारम्बार सरकारको ढोका ढकढकाउनको लागि काठमाडौँ आउनुभएको छ र प्रधानमन्त्री र गृहमन्त्रीलाई उहाँहरूले दबाब दिइरहनु भएको छ। तर पनि उहाँहरूका मुद्दा र मागहरूलाई सुनवाई भइसकेको छैन, भइरहेको छैन। आज हामीले उहाँसँग उहाँहरूका माग के हुन्, सरकारले तपाईँहरूको जुन मुद्दालाई किन सुनवाई गरेन र यदि उहाँहरूले जुन तपाईँहरूका माग र मुद्दालाई सरकारले सुनवाई गरेन र यो समाधान गरेन भने तपाईँहरू के गर्नुहुन्छ भनेर हामीले उहाँहरूसँग छलफल गरेका थियौँ।
अबको पालो भने रुबी खानसँग गरेको हामीले विशेष कुराकानी अबको लागि। सरकारले हामी छानबिन समिति बनाएर सम्बन्धित ठाउँमा पठाउँछौँ र छानबिन समितिले जे हामीलाई प्रतिवेदन बुझाउँछ त्यसलाई हामी कार्यान्वयन गर्छौँ भनेर हामीलाई काम गर्ने समय दिनु पर्यो भनेर सरकारको हामीसँग कुरा भयो। विशेष गरी गृह मन्त्रालयका प्रवक्ताज्यूसँग स्वयं गृहमन्त्रीज्यूले पनि हामीलाई काम गर्ने समय दिनुपर्छ भनिसकेपछि आन्दोलनकारी साथीहरूसँग उहाँहरूको छलफल भयो। त्यो भइसकेपछि हामीले हुन्छ हामी काम गर्ने समय दिन्छौँ हामीले भन्यौँ र सरकारले पनि एकपटक सत्य तथ्य के हो बुझोस् भनेर हामीले त्यसको लागि पनि समय दिएको। यो अलिकति निर्मला कुर्मीको घटना चाहिँ लामो नै भयो। 2066 माघ 18 गते जब हाम्रो अफिसमा पुग्नु भयो होइन, त्यस दिनदेखि नै हाम्रो यो आन्दोलन जारी छ। तर हामी चाहिँ स्थानीय निकायमै हामी जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सरकारी वकिल कार्यालय लगायतका जो अधिकार कर्मीहरू होइन उहाँहरूसँगै हामी चाहिँ त्यही स्थानीय स्तरमै हामीले यो आन्दोलन गरिरहेका थियौँ। त्यस कारणले पनि यो नेसनल लेभलमा आउन सकेन। र ननकुन्नी धोबीको भनेको यो जब उहाँको साउन 5 गते राति हत्या भयो त्यसपछि यो घटना यो प्लस निर्मला कुर्मीको जुन यो घटना छ यसमा हामीलाई विभिन्न समयमा प्रहरीबाट हामी अनुसन्धानको क्रममा छौँ हामी चाहिँ अनुसन्धान गर्दैछौँ। हामीलाई अनुसन्धान गर्ने टाइम दिनु पर्यो। उहाँले चाहिँ लामो समयदेखि भनिरहँदाखेरि हामीले पनि राम्रोसँग अनुसन्धान होस् भनेर हामीले चाहिँ प्रहरीलाई सघाइ नै रहेका थियौँ। तर यसमा बिचमा जब 10 गते यही भदौ 10 गते 2078 को भदौ 10 गते हामीले जानकारी पायौँ कि प्रहरीद्वारा निर्मला कुर्मीको घटनामा जो अपहरण शरीरबन्धक र कर्तव्य ज्यान गरी हत्या भएको निर्मला कुर्मीको जुन घटना छ यसमा मुख्य अभियुक्त रहेका बादशाह कुर्मीलाई प्रहरीले बचाउने र संरक्षण गर्ने नियतले भदौ 10 गते उहाँलाई हामीले पक्राउ गऱ्यौँ र थुनामा 12 घण्टा राख्यौँ भनेर फर्जी कागज तयार गर्नुभएको छ र त्यो फर्जी कागजकै आधारमा जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएर त्यसैको आधारमा हाजी जमानीमा छोडेको छ। त्यसपछि हामी चाहिँ यो असह्य भयो। हामीले चाहिँ यसको विरुद्धमा अब नलागिकन भएन, लाग्न त हामी सुरुदेखि लागेका थियौँ तर एकदम सिरियसली अब यो एउटा सीमा हुन्छ होइन, एउटा सहनेको पनि सीमा हुन्छ। त्यो सीमा त्यो बात चाहिँ हाम्रो तोडियो। त्यसपछि हामी यता चाहिँ निर्मला कुर्मीको लागि हामी लागि परेका थियौँ, लगायतका अन्य घटनाहरू पनि हामी लागि परेका थियौँ। हामी जिल्ला प्रशासन कार्यालयमा गयौँ, जिल्ला प्रहरी कार्यालयमा हामीले जारी पनि लगेर गयौँ, जारी हाम्रो लिएन। जिल्ला प्रशासनमा हामी गयौँ, पटक हामी गएका छौँ, पटक हामी जारी लगेर गएका छौँ। त्यहाँबाट हामी हेर्दैछौँ उहाँ अलि ठुलो व्यक्ति हुनुहुन्छ, राजनीतिक हिसाबले पनि पहुँच भएको एउटा मान्यले जस्तो व्यक्तिलाई हामीले यहाँबाट कारबाही गर्न सक्दैनौँ भन्नेसम्मको कुरा चाहिँ सिडिओ साहबबाट आयो होइन। त्यसमा पनि हामी पटक राष्ट्रिय मानवाधिकार सिडिओ साहब हजुर हाम्रो तर्फबाट सक्दैनौँ हजुर, हाम्रो तर्फबाट चाहिँ हामी उहाँ एकदम ठुलो व्यक्ति हुनुहुन्छ, हामी चाहिँ सक्दैनौँ। हामी 19 दिन हामी भदौ 13 गतेदेखि भदौ 31 गतेसम्म यही 2078 को हामी लगातार हामी तीजको बिदा पनि हेरेका छैनौँ, सरकारी बिदा पनि सार्वजनिक बिदा पनि हेरेका छैनौँ, शनिबार पनि हामीले बिदा मनाएका छैनौँ। लगातार हामी 19 दिनसम्म धरना बसेका छौँ त्यहाँ होइन। विभिन्न समयमा हामीले चाहिँ हाम्रा ध्यान आकर्षण पत्रहरू, ज्ञापन पत्रहरू होइन गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय लगायतका जो संवैधानिक निकायहरू छन्, जो आयोगहरू छन्, राष्ट्रिय मानवाधिकार आयोग, दलित आयोग, मधेसी आयोग, मुस्लिम आयोग, राष्ट्रिय महिला आयोग, सबै ठाउँमा हामीले बुझाएका छौँ। तरबाट यहाँबाट कुनै पनि त्यस्तो हामीलाई चाहिँ रेस्पोन्स नै आएको छैन। प्लस हामीले आइजिपी साहबको कार्यालयमा पनि हामीले बुझाएका छौँ। एकदम धेरै दबाब आयो, एकदम धेरै हामीलाई चाहिँ दबाब आयो कि यसमा तपाईँहरू नबोल्नुहोस्, तपाईँहरूलाई पछि हामीले झुटा मुद्दा दर्ता गराउन सक्छौँ, झुटा मुद्दामा हामी फसाउन सक्छौँ, जो चाहिँ मलाई फसाइयो पनि होइन। र त यो जति पनि आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूको घरमा समेत गएर तिमीहरूका छोराछोरीलाई, तिमीहरूका श्रीमानहरूलाई हामी अङ्गभङ्ग गर्न सक्छौँ, भाइहरूलाई अङ्गभङ्ग हामी गर्न सक्छौँ र बिहान तिमीहरू घरबाट निस्किन्छौ, साँझ तिमीहरू जिउँदै हामी फर्किन्छौँ भन्ने पनि नसोच भन्नेसम्मका हामीलाई चाहिँ एकदमै मानसिक यातनाहरू भएको छ होइन, धम्कीहरू समेत गएको छ। तर पनि हामी चाहिँ विशुद्ध रूपमा न्यायका लागि हामी हिँड्ने कारणले हामी चाहिँ पछि परेनौँ र एउटा महिलालाई यसरी अपहरण भएको छ, यसरी शरीरबन्धक भएको छ, यसरी उहाँको सम्पत्ति समेत हिनामिना भएको छ, सम्पत्ति भएकै कारणले पनि महिलालाई यसरी अपहरण गरिएको छ, शरीरबन्धक गरिएको छ र बलात्कार समेत गरेर उहाँलाई अहिले कर्तव्य ज्यान गरी मारेको समेत अवस्था छ भनेपछि हामी यदि चुप लागेर बस्यौँ भनेपछि अरू महिलाहरूलाई हामीले चाहिँ संरक्षण गर्न सक्दैनौँ, जोगाउन सक्दैनौँ। यसमा खास यस विषयमा चाहिँ सम्बन्धित बाँकी जिल्लाका जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब आफै पनि बोल्नु भएको छ। उहाँले 68-69 मा उहाँले एउटा निर्णय के गर्नु भएको छ भनेपछि निर्मला कुर्मी भनेको विधवा महिला नै हो, उहाँले दोस्रो बिहे गर्नु नै भएको छैन र उहाँ इन्डिया जानु भएको छैन, उहाँ नेपाली नागरिक
भनेको नेपालमै हुनुहुन्छ उहाँ र उहाँले दोस्रो बिहे नगरेको कारणले चाहिँ उहाँको जुन सम्पत्ति चाहिँ उहाँसँगै रहन्छ र उहाँले दोस्रो बिहे गर्नु भएको छैन भने उहाँले बाकायदा निर्णय नै गर्नु भएको छ भनेपछि हामी यो दोस्रो बिहेको यो अभियुक्तहरूले अलिकति यसलाई प्रहरी मार्फत एउटा अहिले निर्मला कुर्मीको घटनामा सबै देशको सबै नागरिकको ध्यान छैन, त्यस कारणले त्यो ध्यान भड्काउनको लागि चाहिँ अभियुक्तहरूबाट र प्रहरीबाट यस्तो यो एउटा मात्र यो हल्ला फिजाइएको वास्तविक घटना यो होइन। 64 मा हामीलाई यो कुरा जानकारी भएन। जब उहाँ निर्मला कुर्मी जब निवेदन दिन हामी कहाँ 66 मा आउनुभयो नि, 66 माघ 18 गते, त्यतिखेर उहाँले भन्नुभयो मेरा दुईटा छोराको मृत्यु यसरी रहस्यमय ढङ्गले भयो। र जब हामी सिडिओ कार्यालयमा बसेर छलफल गर्न थाल्यौँ त्यतिखेर उहाँले सिडिओ साहबलाई अधिकार कर्मीको अगाडि जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबको अगाडि उहाँले रोएर भनिराख्नु भएको थियो मेरो दुईटा छोराको 7 देखि 10 दिनको भित्रमा रहस्यमय ढङ्गले मृत्यु भएको छ। मैले आफ्ना छोराहरूको पोस्टमार्टम गरी पाऊँ, मेरा छोराहरू कसरी के कारणले मरे भन्दाखेरि मलाई पोस्टमार्टम पनि गर्न दिएन र मलाई कुटपिट गरेर बाछा कुर्मीले आफ्नो घरमा थुनेर मलाई राख्नुभयो र मेरा छोराहरूको लास चाहिँ लगेर खेतको आलीमा जलाउनु भएको छ। मेरो छोराहरूको मलाई लास पनि हेर्न दिनु भएन अन्तिमसम्म भन्ने उहाँले त्यसरी भन्नुभएको। त्यसपछि यो कुरा बाहिर आयो होइन। र यसमा हामीले निर्मला कुर्मी र त्यसपछि उहाँमाथि जुन अन्याय जुन अत्याचार जुन यातनाहरू भयो त्यसको लागि पनि उहाँ बोल्नुभयो। त्यसमा हामी सबैजना बोल्दाखेरि चाहिँ त्यतिखेर निर्मला कुर्मीको सम्पत्तिको संरक्षणको जिम्मा र निर्मला कुर्मीको जिम्मा सुरक्षाको जिम्मा हामीले जिल्ला प्रशासन कार्यालयलाई दिएको होइन। र जिल्ला प्रशासन कार्यालयले चाहिँ हामी उहाँको संरक्षण गर्छौँ, उहाँको सम्पत्तिको पनि हामी संरक्षण गर्छौँ र उहाँलाई पनि हामी सुरक्षा दिन्छौँ भन्ने हिसाबले चाहिँ त्यहाँ कुरा भइसकेपछि बल्ल हामी फर्केको हो। हजुर हजुर उहाँ 66 लास्टसम्म हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँ हुनु भएन हाम्रो सम्पर्कमा। त्यस लगत्तै उहाँलाई फेरि यातना जब उहाँ साथी संस्थाको सेफ सेल्टरबाट आफ्नो घरमा आउनुभयो उहाँलाई पुनः बाछा कुर्मीद्वारा लगायतका अभियुक्तहरूद्वारा चाहिँ यातनाहरू हुन थाल्यो र उहाँले पुनः जिल्ला प्रशासन कार्यालयमा मेरो जीवजनको सुरक्षा गरी पाऊँ भनेर निवेदन दिनुभएको छ होइन। त्यसपछि उहाँलाई त्यस लगत्तै उहाँलाई अपहरण गरिएको छ, उहाँको शरीरबन्द गरिकन उहाँलाई विभिन्न समयमा कैलालीमा लगिएको छ उहाँको सम्पत्ति हिनामिना गर्नको लागि नामसारी गर्नको लागि। हजुर उहाँको सम्पत्तिको लागि उहाँसँग अहिले 5 बिघा जग्गा छ र हाम्रो उता कट्ठा बढी चल्छ होइन। कट्ठाको हिसाबले करिब 120 देखि 30 कट्ठा जग्गा छ होइन। र त्यो जग्गा भनेको नेपालगञ्जको एउटा एकदम होइन एकदम बहुमूल्य जुन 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 ठाउँमा छ त्यो ठाउँ भनेको एकदम मार्केट एरिया र एकदम 1 कट्ठा तपाईँको 40 देखि 50 लाखमा बिक्छ भनेपछि तपाईँ आफै सोच्न सक्नुहुन्छ कति मूल्यवान त्यो जग्गा थियो सम्पत्तिका लागि उहाँलाई। हजुर त्यो जग्गा अहिले चाहिँ अभियुक्तहरूकै नाममा छ। जस्तो अहिले मैले जानकारी पाएअनुसार पार्वती विष्टको नाममा त्यो जग्गा छ। पार्वती विष्टले त्यो जग्गा उहाँको नाममा गयो होइन। र त्यहाँ पछि त्यो जग्गालाई नै खाइपचाइ गर्ने नियतले निर्मला कुर्मीलाई लामो समयसम्म अपहरणमा राखियो, उहाँको शरीरबन्द गरिकन राख्यो। किनभने बाहिर उहाँ जाने बित्तिकै त मलाई यसरी हिंसा भयो, मेरो जग्गाहरू यसरी खाइपचाइ गरियो भन्ने कुरा बाहिर आइहाल्छ होइन। त्यस कारणले उहाँलाई चाहिँ लामो समयसम्म अपहरण गरी शरीरबन्द गरी राख्यो। र जब हामीले 77 मङ्सिर 16 गते जब हामीले जाहेरी दियौँ उहाँको अपहरण भएको छ शरीरबन्धक भएको छ भने हामीले जाहेरी दिने बित्तिकै त्यसको करिब 28-29 दिनपछि हामीलाई एउटा हल्ला के हामीले सुन्यौँ कि उहाँको मृत्यु भइसकेको छ, उहाँ मारिनु भएको छ। हामी तुरुन्तै फेरि जिल्ला प्रहरी कार्यालय दौडेर गयौँ। त्यहाँ हामीले सोद्धाखेरि चाहिँ हो निर्मला कुर्मी कि मारिएकी छिन् कि मरेकी छिन् तर हामी माझ उहाँ हुनुहुन्न भन्दाखेरि सर कि हामीलाई लास चाहियो कि सास चाहियो हामीले भनेका छौँ। जिल्ला प्रहरी कार्यालय दुइटै दिन असमर्थ भयो। त्यसपछि हामीले चाहिँ कर्तव्य जानको शब्द थपेर फेरि हामी अगाडि यो मुद्दा दर्ता गरायौँ। हामी 20 दिन रात दिन हिँडेर हामी चाहिँ काठमाडौँ पुगेका छौँ। 1 गतेदेखि असोज 1 गतेदेखि हामी असोज 20 गते हामी कलङ्की पुगेका छौँ 4 साढे 4 को बिचमा साँझ। पहिलो चरणको आन्दोलनमा 7 दिन त म प्रहरी हिरासतमै थिएँ होइन। र साथीहरू सबै यहाँ माइतीगढ मण्डलमा बस्नुभएको थियो। त्यो सबै गरेर हामी 12 दिन हामी चाहिँ 13 दिन हामी यहाँ बस्यौँ मण्डलामा होइन। सरकार पक्षबाट पनि हामीलाई कुराहरू आयो होइन। वार्तामा हामी बस्यौँ। वार्तामा हामीलाई चाहिँ काम गर्ने समय दिनु पर्यो, यो घटना पनि बुझ्ने र छानबिन समिति हामी बनाइरहेको छौँ, त्यसमा पनि काम गर्ने समय उहाँहरूलाई पनि तपाईँले दिनुपर्छ। लगायतका यहाँको जो मूलधारका अधिकार कर्मीहरू हुनुहुन्छ सीमा खान लगायतका मोना अन्सारी लगायतका होइन, अर्चना थापा, नारायण बागले लगायतका बिमरत लगायतका जति पनि अधिकार कर्मी हुनुहुन्छ उहाँहरू सबैजना आउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगमा पनि हामी आफै गएका थियौँ। अध्यक्षज्यूलाई नै माननीय अध्यक्षज्यूलाई पनि हामीले ध्यानाकर्षण पत्र बुझाएका थियौँ। सबैको पहलमा यो वार्ता भयो।
वार्ता भइसकेपछि 6 सदस्यीय छानबिन समिति बन्यो। छानबिन समितिले गएर कार्तिक 5 गतेदेखि 2 गते हाम्रो वार्ता भयो। 5 गते उहाँहरू स्थानीय स्तरमा पुगेर अनि उहाँले छानबिन सुरु गर्नुभयो र त्यो छानबिन सुरु गरिसकेपछि उहाँले जे सत्य तथ्य पाउनुभयो, जे छानबिनबाट उहाँले पाउनुभयो, 14 गते कार्तिक 14 गते गृह मन्त्रीज्यूलाई, माननीय गृहमन्त्री बालकृष्ण खानज्यूलाई उहाँहरूले प्रतिवेदन बुझाउनु भएको छ छानबिन समितिले। त्यो छानबिन समितिले बुझाएको प्रतिवेदनमा क्लियर लेखिएको छ निर्मला कुर्मीको अपहरण शरीर बन्धक उहाँको सम्पत्तिकै कारणले भएको हो र उहाँको अवस्था अहिले पनि अज्ञात देखिएको छ। त्यसकारणले विस्तृत रूपमा अनुसन्धानको लागि र उहाँको सम्पत्ति खोजबिन गरी कसले कसरी खाइपचाइ। जसरी उनीहरूले आन्दोलनमा भनिरहेका छन् कि सरकारले न्याय दिन्छ कि सरकारले ज्यान लिन्छ। 28 दिनदेखि माइतीघर मण्डलामा जुन झकिझकाउ माइतीघर मण्डलमा उहाँहरू त्यो चिसोमा उहाँहरू आफ्ना आन्दोलन मागहरूलाई अगाडि बढाइरहनु भएको छ। यस सम्बन्धमा जबसम्म सरकारले न्याय दिँदैन तबसम्म हामी हाम्रा एजेन्डा र हाम्रा मागहरू जारी राख्छौँ भनेर उहाँहरूले आफ्ना आवाजहरू मुखरित गरिरहनु भएको छ। जसरी कसैको सम्पत्ति अथाह सम्पत्ति या चाहिँ प्रशस्त सम्पत्ति भएकै कारणले कसैको ज्यान जानु कतिको ठिक होला, जसरी बादशाह कुर्मीको आँखा यसतर्फ गएको भन्ने उहाँहरूको आरोप छ। उहाँको प्रशस्त सम्पत्ति भएकै कारणले निर्मला कुर्मीको सम्पत्तिमा बादशाह कुर्मीको आँखा गड्यो, जसले गर्दा उहाँको मृत्यु भयो या अपहरण भयो या उहाँ बेपत्ता हुनुहुन्छ भन्ने सम्बन्धमा रुबी खानहरूले अहिले त्यो किसिमका उहाँहरूले आरोप लगाइरहनु भएको छ। उहाँ सरकारको दर्बिलो छायामा हुनुहुन्छ, जसले गर्दा उहाँमाथि कसैले पनि कारबाही गर्न सक्दैन भनेर उहाँहरूले भनिरहनु भएको छ। कसैको कुनै सरकारको छायामा रहँदैमा, कोही सरकारको पार्टीको नेताको नजिकको मान्छे हुँदैमा, कोही पार्टीको नेता हुँदैमा कानुन नलाग्ने भन्ने पक्कै हुँदैन होला। कसैले कसैको ज्यान लिने या चाहिँ ज्यानलाई अपहरण गर्ने शैलीबाट त्यो काम गर्छ भने कानुनको न्यायको आँखाबाट जे सत्य तथ्य हो त्यसको खोजबिन गरी त्यसलाई कारबाही गर्नु सरकारको कर्तव्य हो। आम नागरिकको रक्षा गर्नु र नागरिकको सम्पत्तिको रक्षा गर्नु र नागरिकको ज्यान र धनको रक्षा गर्नु सरकारको कर्तव्य हो। उहाँहरूले आरोप लगाइरहनु भएको छ। यस सम्बन्धमा बाँके प्रहरीले पनि संलग्न छ र बाँके प्रहरी पनि यस सम्बन्धमा मुछिएको छ, किनभने बाँके प्रहरीले निष्पक्ष ढङ्गबाट छानबिन प्रक्रिया अगाडि नबढाएको, उल्टै हामीहरूमाथि मानसिक दबाब दिएको भनेर रुबी खानले बताउनु भएको छ। उहाँहरू जबसम्म सरकारले यस सम्बन्धमा सत्य तथ्य पत्ता लगाएर कारबाही प्रक्रिया अगाडि बढाउँदैन तबसम्म हामी हाम्रा माग र हाम्रा एजेन्डाबाट पछि हट्दैनौँ भनेर उहाँहरूले अडिग रूपमा आफ्नो आवाज प्रस्तुत गरिरहनु भएको छ। र उहाँहरू 28 दिनदेखि यो पुसको जाडोमा माइतीघर मण्डलमा उहाँहरू कठाङ्ग्रिएर आफ्ना मागहरू सहित उहाँहरू धरनामा बसिरहनु भएको छ र उहाँहरूले बताउँदै हुनुहुन्छ ताकि हामीमध्ये धेरै जस्तो बिरामी पर्नु भएको छ, किनकि यो पुसको जाडोका कारण र हामीलाई सहयोग कसैले पनि नगरेको र केही मानव अधिकार कर्मीहरू बाहेक यस मागमा, हाम्रा एजेन्डामा, हाम्रा मुद्दामा कसैले पनि साथ सहयोग र समर्थन नगरेको पनि उहाँहरूले बताउनु भएको छ। र यस सम्बन्धमा कडा रूपमा प्रस्तुत हुने नेताहरू जो सरकारमा रहेका र अन्य विषयमा या सत्ताको भागबण्डा या अन्य विषयमा चर्को आवाज उठाउने नेताहरू एउटा महिलाको सम्पत्ति भएकै कारण, प्रशस्त सम्पत्ति भएकै कारण मृत्युवरण गर्नुपर्ने यस्तो जघन्य अपराधिक या चाहिँ मृत्यु या चाहिँ उहाँको अपराध एउटा चाहिँ अपहरण भनिएको छ र उहाँहरूको दाबी अनुसार उहाँलाई मृत्युवरण गराइसकिएको या चाहिँ फाँसीमा चढाइसकिएको छ भनेर उहाँहरूले बताइसक्नु भएको छ। तर कुनै पनि महिलाको प्रशस्त सम्पत्ति भएकै कारणले गर्दा उहाँ मृत्युको वरण हुनुपर्ने त्यस्तो अवस्थामा जुन नेपालमा यस कानुन छ, महिला सम्बन्धी हरेक कानुन बनेका छन्, त्यसतर्फ कार्यान्वयनको सम्बन्धमा सरकार चुकेको छ भन्ने प्रश्न उहाँहरूले गरिरहनु भएको छ। जुन यस्ता घटना योभन्दा अगाडि पनि पटक पटक घटिरहेका छन् र जसमा सत्य तथ्य छानबिन भएर जसको वास्तविकता बाहिर आउन नपाउँदै ती डिसमिस हुन्छन्, कतिपयलाई आर्थिक प्रलोभनमा पनि यस्ता घटनाहरूको डिसमिस गरिन्छ भन्ने विषय पनि बाहिर आइरहन्छन्। गृह मन्त्रालयले बनाएको राष्ट्रिय छानबिन समितिले विधवा महिला निर्मला कुर्मीको अपहरण, शरीर बन्द गरी कर्तव्य ज्यान
गरी हत्या गरिएको समितिले नेपाली र भारतीय नागरिकसँग सत्य तथ्य खोज तलास गरी निष्कर्ष निकालेको छ। बाँकेका प्रहरी निरीक्षक खिम बहादुर घरती मगर यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब यो निर्मला कुर्मीको विषयमा यहाँहरूले बुझेको र वास्तविकता के हो? अब यो सम्बन्धमा त अब हाम्रो विभिन्न मिडियामा आइरहेको पनि छ, यहाँहरूले पनि जानकारी हुनुपर्छ। अहिले जुन चाहिँ यो मुद्दा दर्ता भएर अनुसन्धानकै क्रममा पनि छ। अब यो नितान्त अब यो हत्या हो होइन भन्ने कुरामा हाम्रो एउटा अनुसन्धान भइरहेछ भने यसको साथसाथै चाहिँ यहाँ 4 बिघाभन्दा बढी 4 बिघा 10 कट्ठा जति जग्गा पनि हिनामिना भएको भनेर यसको समेत चाहिँ नि जोडिएको हुनाले अब यो अलिकति अनुसन्धान चाहिँ नि जारी छ, टुङ्गिएको छैन र यो चाहिँ अनुसन्धान जारी छ। अब उहाँलाई बेपत्ता अपहरण गरेर बेपत्ता पारिएको भनेको त 2077बाटै हो। यति लामो समयसम्म पनि कसले अपहरण गर्यो, उहाँ कहाँ हुनुहुन्छ, या चाहिँ उहाँको मृत्यु भयो भनेर खोजबिन गरेर सत्य तथ्य बाहिर ल्याउन बाँके प्रहरीले किन सकेन? होइन यस्तो छ, यसमा चाहिँ 2077-98मा चाहिँ हामीलाई अब यसरी चाहिँ यो उहाँ हराएको अनुसन्धान गरी कारवाही गरी पाउँ भनेर अपहरण गरी कर्तव्य ज्ञान मुद्दामा चाहिँ नि यो पछि दर्ता हुन आएको देखिन्छ। यो चाहिँ नि 2066देखि उहाँको जग्गा चाहिँको कुराहरू उठेको छ भने पछि आएर चाहिँ नि 75देखि हाम्रो मान्छे हराएको हुनुहुन्छ निर्मला कुर्मी भनेर यसरी चाहिँ नि यो हाम्रो यो जिल्ला सरकारी कार्यालय मार्फत चाहिँ आएर हामीले यो दर्ता गरेको देखिन्छ। अब यसको चाहिँ नि हाम्रो 7-8 जना चाहिँ हाम्रा प्रतिवादीहरू पनि हुनुहुन्छ। यसमा चाहिँ नि हामीले अस्ति मात्रै हामीले चाहिँ अहिले 1 महिना जति भयो अनुसन्धान प्रक्रिया अब टुङ्गिएको त होइन, तर जुन चाहिँ 7-8 जना हाम्रो डायरीमा उल्लेख भएको मानिसहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ जिम्मा जमानिया छोडेर अहिले अनुसन्धान भइरहेको अवस्था छ। जस्तो अनुसन्धान मरेको छैन। रुबी खानहरूको जस्तो राष्ट्रिय महिला अधिकार केन्द्रको रुबी खानहरूको टोलीले के भनिरहेको छ भने यो विषयमा यो घटनालाई डिसमिस गराउनको लागि, यो घटनालाई दबाउनको लागि बाँके प्रहरीले भूमिका खेल्यो भनेर तपाईँहरूप्रति आरोप लगाउनु भएको छ। के भन्नुहुन्छ? होइन, यो बिल्कुल यो सत्य होइन। यसमा चाहिँ नि हामीले जुन त्यतिखेर चाहिँ नि जब उहाँको चाहिँ नि यहाँ उहाँलाई चाहिँ अपहरण गरियो भन्ने किसिमको कुराहरू पनि आए, जुन डायरीमा उल्लेख छ त्यो सम्बन्धमा हामीले विस्तृत रूपमा बुझेका छौँ। हामी चाहिँ घटनास्थल पनि गएका छौँ। हामी चाहिँ इन्डिया जुन ठाउँमा भनिएको छ उहाँको चाहिँ भारत जिल्लाको बहराइच नानपाडा ग्राम पञ्चायत, उहाँको चाहिँ जुन मृतक हुनुहुन्छ, मृतक भनिएको चाहिँ निर्मला कुर्मी, उहाँले चाहिँ पछि हामीले खोज्दाखेरि अर्जुन कुर्मी जुन चाहिँ जिल्ला भारत नानपाडाको चाहिँ सँग उहाँको अवस्था अहिले अज्ञात या चाहिँ उहाँ अपहरण भएर अज्ञात हुनुहुन्छ भन्ने हो कि उहाँको मृत्यु भइसकेको या भारतमा गएर त्यहाँको नागरिकसँग विवाह गरेर कालगतिले मृत्यु भएको भन्ने हो कि उहाँलाई अपहरण गरेर मारियो भन्ने हो? तपाईँहरूको तथ्य के छ? पछि चाहिँ अपहरण गरेर मारियो भन्ने कुराहरू छ। त्यो सम्बन्धमा हामी अनुसन्धानको क्रममा चाहिँ हामी त्यहाँ गएर बुझेका छौँ। निर्मला कुर्मीको सासू र चाहिँ उहाँको श्रीमान चाहिँ अर्जुन कुर्मीसँग हामी स्वयं म आफै पनि अनुसन्धान अधिकारी भएको हुनाले म त्यहाँ पनि पुगेर आएको छु 1.5 महिना अगाडि। त्यो भएको हुनाले अब यो अब अपहरण थियो थिएन, उहाँहरूले मारेको हो या होइन, त्यो अनुसन्धान अझै हामी बाँकी नै छ। गृह मन्त्रालयले एउटा छानबिन समिति गठन गरेको थियो नि, जो सहसचिवको छानबिन समिति गठनले त यो चाहिँ उहाँको सम्पत्ति हडप्नकै लागि, सम्पत्ति नै आफ्नो कब्जा गर्नको लागि षड्यन्त्रपूर्वक चाहिँ उहाँको चाहिँ बेपत्ता पारियो, हत्या गरियो भन्ने निष्कर्ष निकालेको भन्ने छ नि, होइन? अब त्यो उहाँहरूको चाहिँ त्यो किसिमको आरोप छ। तत्कालको अवस्थामा जस्तै 2026 सालमा उहाँहरू निर्मला कुर्मीको सम्बन्धमा उहाँलाई चाहिँ यसरी उहाँको जग्गा चाहिँ खाइदिन थाले भनेर जिल्ला प्रशासन कार्यालय यहाँ बाँचेमा पनि त्यहाँ सुरक्षाको लागि सुरक्षाको लागि आवश्यक कारवाही गरिपाउँ भनेर उहाँहरूले मुद्दा निवेदन दिएको पनि अवस्था छ। उहाँको त्यो चाहिँ 4 बिघा 10 कट्ठा भएको जग्गाको घरवास मिलाएको सम्बन्धमा पनि त्यहाँ चाहिँ हामीले राखेको अवस्था देखिन्छ। त्यहाँ अभिलेख हेर्दा र विभिन्न कारणबाट विभिन्न पछि चाहिँ नियम प्रक्रियाबाट पनि किनबेच भएको देखिन्छ। अब यसले गर्दा अर्को विषय के छ भने जस्तो यो घटनामा बादशाह कुर्मी जो नेपाली कांग्रेसको सभासद हुनुभएको थियो, उहाँ कुनै संलग्नता रहेको, जसको कारण राजनीतिक पहुँचकै आधारले गर्दाखेरि प्रहरी पनि यो घटनामा सत्य तथ्य बाहिर ल्याउनको लागि सुकै या चाहिँ मिलोमतोमा लाग्यो भनेर जो रुबी खानहरूको टोलीले तपाईँहरूमाथि अर्को पनि आरोप लगाउनु भएको छ। हजुर,
अब तत्कालमा उहाँ चाहिँ अब त्यो त्यतिखेर उहाँ पनि जनप्रतिनिधि हुनुहुँदो रहेछ। अब उहाँलाई पनि हामीले चाहिँ लिएर हामीले पक्राउ आदेश थियो, उहाँ चाहिँ हामी आफै आएर चाहिँ उहाँ यहाँ आएर हाजिर भएर हामीले चाहिँ बयान पनि लिएका छौँ। अब उहाँले भन्दाखेरि मैले एउटा गार्जियनको भूमिका निर्वाह गरेको हो, कसैले चाहिँ हिँडमिन नगरौँ भनेर मैले चाहिँ सुरक्षाको लागि मात्र राखेको हो र पछि चाहिँ मैले सबै चाहिँ त्यो कागजातहरू मैले फिर्ता गरेको छु तत्कालै भनेर उहाँले भन्नुभएको हो। जस्तो हामीसँग आएर जस्तो रुबी खानले के भन्नुभयो भने आज हामीलाई जसरी बाँके प्रहरीले एउटा मानसिक यातना पनि दियो र यो चाहिँ मुद्दा फिर्ता गर्नको लागि दबाब पनि सिर्जना गर्यो भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो, त्यो कार्य त्यहाँको प्रहरीबाट बाँके प्रहरीबाट भएको हो? यो बिल्कुलै होइन। यो चाहिँ अनुसन्धानमा भइरहेको कुराहरूलाई हामीले फिर्ता लिनु भन्नुपर्ने कुनै ठाउँै छैन र त्यो हामीले भनेको पनि छैन, भन्न पनि मिल्ने कुरा होइन। हामीले आफ्नो अनुसन्धान हामीले त्यो द्रुतगतिमा हामीले गरिरहेकै छौँ, अझै पनि यो सकिएको छैन, यो जारी छ। अब तपाईँहरू अनुसन्धानकै क्रममा हुनुहुन्छ, यसमा तपाईँहरूले अहिलेसम्म जे कुराहरू तपाईँहरूले पत्ता लगाउनु भयो कहाँसम्म पुग्नुभयो? तपाईँहरू घटनाको नजिक पुगिसक्नु भएको छ कि यसको सत्य तथ्य पत्ता लगाउने क्रममा कहाँ पुग्नुभयो तपाईँहरू अहिले? होइन, अब हामी यो सत्य तथ्य पत्ता लगाइरहेकै छौँ। अब अझै केही कुराहरू बाँकी छन्। 3-4 जनाको पछि चाहिँ हामीले यो अस्ति हामीले 7-8 जनालाई हामीले मुद्दा जिम्मा जमानीमा पुग्ने आदेश भए तापनि हाम्रो यो चाहिँ अनुसन्धान कार्य जारी छ। पछि फेरि चाहिँ पुनः हामीलाई डायरी प्राप्त भएको छ, त्यसमा चाहिँ 3-4 जना हाम्रो यहाँ परस्परको 2-3 जना र चाहिँ फेरि उहाँको अर्जुन कुर्मी पनि चाहिँ प्रतिवादी हो। उहाँको पनि बुझिपाउँ भनेको हुनाले उहाँको चाहिँ यकिन चाहिँ त्यो होटलहरू नखुलेको परस्पर रहेको व्यक्तिहरूको सम्बन्धमा हामीले बुझ्ने कार्य भएको हुनाले यो हामीले लेखा पनि गरिरहेकै छौँ उहाँहरूको अफिसमा र चाहिँ इन्डियामा पनि हामीले चाहिँ हामीले इन्टरपोल मार्फत पनि त्यहाँ चाहिँ काम पुरो बुझ्ने काम गर्दैछौँ। अनुसन्धान जारी छ। अनुसन्धान जारी छ। जस्तो तपाईँहरूसँग कुनै प्रमाणको आधार या कुनै तथ्यको आधार या कुनै नजिक हुनुहुन्छ भने यदि समयभित्र हामी चाहिँ प्रमाणसहित बाहिर ल्याउन सक्छौँ भन्ने तपाईँहरूसँग कुनै तथ्यहरू छ त? अब यस्तो छ हजुरको, अब यसमा चाहिँ यो 2075 साल को यो मुद्दा दर्ता भएको हुनाले हाम्रो यसको यो जन केसमा हाम्रो चाहिँ 20 वर्षको हुन्छ। हाम्रो चाहिँ हदनाथ अझै छ। अहिले भर्खरै अब हामीले मुद्दा मर्ने अवस्था छैन र यो चाहिँ धेरै यसो यो चाहिँ जग्गाकोसँग सम्बन्ध यसो जोडिएको केस भएको हुनाले अब यसलाई चाहिँ हामी हाम्रो यो ब्युरोसँग हाम्रो सिबिआईसँग पनि हामीले सिआइडिआईसँग पनि समन्वय गरेर हामी अनुसन्धान अगाडि बढाइरहेका छौँ। यो अनुसन्धान जारी छ। अर्को विषय के रह्यो भने मैले अघि पनि बादशाह कुर्मीको विषयमा, उहाँ चाहिँ राजनीतिक कर्मी हुनुहुन्छ, उहाँ एउटा चाहिँ त्यहाँ संलग्न हुनुहुन्छ भनेर उहाँले आरोप लगाउनु भएको छ, तर प्रहरी चाहिँ डराइरहेको छ भन्ने विषय के हो त यस सम्बन्धमा? होइन, डराउनु पर्ने कुरै छैन। हामी अब स्वतन्त्रपूर्वक हामीले अनुसन्धान गरेका छौँ, हामीलाई कतैबाट हस्तक्षेप पनि छैन र हुनपर्ने पनि होइन। यो चाहिँ नि अब पुरानो केस भएको हुनाले अब यसमा सबुत प्रमाण नभएको हुनाले अब यो चाहिँ हामीले चाहिँ अब सत्यको ज्ञान हो कि भन्ने कुरो पनि महत्त्वपूर्ण कुरा भएको हुनाले अनुसन्धान भइरहेको छ। यसमा चाहिँ अनुसन्धानका कुराहरू छन्। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँ धन्यवाद छ। हस्, धन्यवाद। बाँके प्रहरीले यस सम्बन्धमा जसरी छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ, खोजबिन अगाडि बढाइरहेको छ, तर सत्य नजिक पुगेको भनेर उहाँले बताउनु भएको छैन। कुनै पनि नागरिक या चाहिँ देशमा बसोबास गर्ने कुनै पनि नागरिकको सम्पत्ति बढी भएकै कारणले गर्दा या चाहिँ प्रशस्त सम्पत्ति भएकै कारणले गर्दा कसैको त्यो सम्पत्तिमाथि आँखा गडाएर कसैको हत्या गरिनु कतिको चाहिँ एउटा जघन्य अपराध हो। यस सम्बन्धमा देशमा कानुन छ, कानुनको दृष्टिबाट यस्ता घटनाहरूलाई छिटोभन्दा छिटो सत्य तथ्य पत्ता लगाएर कारबाही गर्नुपर्ने अवस्था छ। तर जो महिला अधिकार कर्मीहरू भन्दै हुनुहुन्छ यस सम्बन्धमा राजनीतिक पहुँच र पावर भएकै आधारले गर्दा यस्ता घटनाहरू डिसमिस हुन पनि बेर लाउँदैनन्। तर यस्ता घटनाहरूमाथि हामी निरन्तर आवाज उठाइरहन्छौँ। हामीले पहिलो आन्दोलनका क्रममा हामीले काठमाडौँ आएर जसरी लामो समयसम्म हामीले आन्दोलन गऱ्यौँ र सरकारले वाचा पनि गर्यो, 5 दिनभित्रमा हामी सत्य तथ्य पत्ता लगाएर त्यस प्रक्रियालाई अगाडि बढाउँछौँ भनेर जुन जुन उहाँहरूका मुद्दाहरू थिए त्यसमा सम्बोधन गर्ने सहमति भएको थियो भन्ने उहाँहरूको भनाइ छ। तर सरकार 2 महिनासम्म पनि यस्ता घटना को सत्य तथ्य पत्ता लगाउन सकेन। अहिले दोस्रो पटकको आन्दोलन उहाँहरू 28 दिनमा हुनुहुन्छ। उहाँहरू निरन्तर आफ्नो आन्दोलन अगाडि बढाइरहनु भएको छ। तर सरकार यस सम्बन्धमा उदासीन देखिएको छ, वार्ताको लागि पहल गरिरहेको छैन भनेर उहाँहरूले आरोप पनि लगाइरहनु भएको छ। यसै गरी यस्ता घटनाहरू योभन्दा अगाडि पनि निर्मला पन्त बलात्कारका घटनाहरू भनौँ लगायत यस्ता घटनाहरू विभिन्न किसिमका घटनाहरू भइ नै रहेका छन्। तर सत्य तथ्य भने
बाहिर आउन सकेको छैन। जस्तो महिला हिंसा देशमा भइरहेको छ, त्यो दाइजोको नाममा होस् चाहे त्यो बोक्सीको नाममा होस् या निर्मला कुर्मी जस्ता यहाँ धेरै महिलाहरूले हिंसामा पर्नु परेको छ। यस सम्बन्धमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अबको लागि भने यो रिपोर्ट हेरौँ। सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अनि जसपा नेता बाबुराम भट्टराई सत्ता थर्कमान पार्न एकैसाथ गर्जिए। तर न्यायको आशमा निरन्तर माइती घरमा कुरिरहेका समूहहरूको बारेमा भने उनीहरूका ओठले केही बकेनन्। अझै ती समूहका आवाज तिनै गर्जनमा बिलाए। भूगोल पन विकट मेरो जाति पन तल्लो, एकै बारको यो जिन्दगी बनाइदिए खल्लो। ठुलालाई छैन साइबाउ सानालाई ऐन, एकै तन्त्र आयो भन्छन् मलाई आयो छैन। हामीलाई के नै सुख छ र। सीमान्त नागरिकको चित्कारमा समेटिएको यस गीतमा जस्तै उनीहरू अनेक रहरहरू कुल्चिएर बाँच्न बाध्य छन्। आक्रोशमय चित्कार बोकेर अधिकार कर्मी रुबी खान सहितको टोली बाँकेबाट काठमाडौँ आइपुगेको थियो। त्यो पनि लगातार 20 दिन हिँडेर 520 किलोमिटरको दूरी छिचोलेर। न खाने ठेगाना न सुत्ने प्रबन्ध, कतै जंगली फलफुल खाँदै कतै अमिला पात चुस्दै उनीहरू काठमाडौँ आइपुगेका थिए। कहिले रुखका फेदमा कहिले ओडारमा सुतेर राज्यलाई गुहार्न काठमाडौँ आइपुगे। तर सिंहदरबारले न्याय दिएन। महिला राष्ट्रपति भएको शीतल निवास दरबारले त महिलाको चित्कार सुन्ला कि अझ भनौ महिला नै बेपत्ता पारिएको आभास गरिदेला कि भनेर गणतन्त्रको शासनको केन्द्र काठमाडौँ पुगेका थिए। न्यायका लागि लडिरहेका छौँ। निर्मला कुर्मी र ननकुनी धोबी भनेको हाम्रो आफन्त होइन, विशुद्ध एउटा एकल महिला हो, विशुद्ध घरेलु हिंसा पीडित महिला हो। त्यस कारणले उहाँहरूको न्यायको लागि र उहाँसहित अन्य महिलाहरूको पनि न्यायका लागि हामी लडिरहेका छौँ। किनभने उहाँ दुईजना भनेको प्रतिनिधिमूलक घटना मात्र हो। अरू धेरै यस्ता घटनाहरू छन् जो चाहिँ स्थानीय स्तरमा चाहिँ दबेर बाहिर राखिएका छन्। ती सबैको लागि हामी लडिरहेका छौँ र यसमा छिटोभन्दा छिटो सरकारले चाहिँ हाम्रो आवाज सुनोस्, हामीलाई न्याय दियोस्। उनीहरूका अखण्ड कष्ट राज्यलाई के मतलब? आशाको पोको भिराएर घर फिर्ता पठाइयो, छानबिन समिति बन्यो। तर त्यो छानबिन समितिले पनि उनीहरूको आँसुलाई फगत साबित गर्ने प्रतिवेदन मात्रै तयार पार्यो। न्यायको गला फेरि पनि निमोटियो। उनीहरू फेरि माइती घरमा आन्दोलित छन्। तर यो ठिहिर्याउने चिसोमा सिंहदरबारको शासक न्यानो एसी न्यानो ताप्दै रुबीहरूका चित्कारको मज्जा लिइरहेको छ। 2-4 जनाको समूहले समर्थन गरेको छ। अझै न्याय पाउने आश भने देखिँदैन। यो संविधान कसले कार्यान्वयन गरिरहेको छ? यो संविधानको ठेली बोकेर को हिँडिरहेको छ भन्दाखेरि मूलतः त्यही जातिहरू, त्यही समूहहरू हिँडिरहेका छन् जो यो देशका उत्पीडकहरू हुन्। दलितका सवालमा, महिलाका सवालमा जो बारम्बार राज्य सत्तामा छन्। तसर्थ त्यसरी हेर्दाखेरि यो संविधान आज जुन रूपमा कार्यान्वयन भएको छ, म चाहिँ नि त्यति धेरै भनौँ न अरूको जस्तो तर्क गर्दिनँ, किनभने यो स्वाभाविक थियो। उनीहरू सुध्रिएका छैनन्। राज्य सत्ताको मूलभूत चरित्र सुध्रिएको छैन, हाम्रो संस्कृति सुध्रिएको छैन। भला एउटा माहौल, एउटा आन्दोलन, 10 वर्षे माओवादी जनयुद्ध, हाम्रा भएका विभिन्न खाले जातीय होइन आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, लैङ्गिक होइन, यी सारा आन्दोलनहरूले एउटा ठाउँमा हामीलाई पुर्यायो। तर त्यो प्रति इमान्दार त नेतृत्व छैन, राजनीतिक पार्टी छैन। मूलतः लोकतन्त्रमा गर्ने भनेको पार्टीहरूले हो, पार्टीको नेतृत्वले हो। एउटा कुनै त्यस्तो नेतृत्व छैन जसले चाहिँ यो संविधान र दलित महिलाका पक्षमा गजब खालको एउटा काम गरोस्, गर्दैन। तसर्थ यो कार्यान्वयन यस्तो हुनु स्वाभाविक थियो। हुन त यो प्रक्रिया हेर्नुहोस्, तपाईँले यसो हेर्नुभयो भने पहिलो संविधानदेखि दोस्रो संविधानसम्म आइसक्दाखेरि नै धेरै कुराहरू त्यहाँ गडबड भइसकेको थियो। पहिलो संविधान सभामा जस्ता किसिमका मुद्दाहरू थिए, दोस्रो संविधान सभामा त्यो रहेन। त्यसमाथि संविधान जारी भए पछाडि कस्तो खालको राजनीतिक वातावरण बन्यो, त्यसको कार्यान्वयन गर्ने ठाउँमा को पुगे, यी सारा कुराले गर्दाखेरि कार्यान्वयन चाहिँ असाध्यै फितलो छ। असाध्यै जुन समाजको काल्पनिकी, जुन न्यायको काल्पनिकी, जुन सत्य खोजेर हामीले संविधान निर्माण गरेका थियौँ, त्यो चाहिँ नि भएको छैन। उनीहरू भन्छन् न्यायको पुकार गर्दै विरोध बोल्न यत्तिकै माइती घरमा बसिएको होइन, आन्दोलनकै क्रममा शब्द सिक्नेछौँ र राज्य सत्तालाई कानुन लेख्न सिकाउनेछौँ। सहायता दिदी उहाँले न्याय लेख्नु भएको थियो। दिदी हेर्नुहोस् त, मैले न्याय लेख्न खोजेको न्याय लेखेछु भनेर त्यसरी सोध्नुभयो कि अब म यो जब हाम्रो वार्ता हुन्छ त्यतिखेर लगे।
उनीहरू राज्य विरुद्ध नारा उराल्दै लखतरान थकित र गलित छन्। तर सत्ता ओझै थाकेपछि बोल्नै छाड्लान् भनेर उनीहरूकै हुर्मत लिन तम्सिएको देखिन्छ। तर अर्ध बेहोसीको अवस्थामा पुगेपछि बोल्न नछाड्ने उनीहरूको तयारी छ। जसरी उहाँहरू अहिले पछिल्लो दोस्रो चरणको आन्दोलन 28 दिनदेखि उहाँहरू निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ, आफ्नो धरना अगाडि बढाइरहनु भएको छ। बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म उहाँहरू माइतीघर मण्डलमा यो चिसो याममा उहाँहरू आफ्नो धरना दिइरहनु भएको छ र पीडितलाई न्याय दिनको लागि उहाँहरू निरन्तर रूपमा खबरदारी गर्दै हुनुहुन्छ र पीडकलाई कानुनी कारबाहीमा उभ्याउनको लागि उहाँहरूले निरन्तर रूपमा उहाँहरूले दबाब दिइरहनु भएको छ। सङ्घीय राजधानी काठमाडौँको सिंहदरबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबार अगाडि उहाँहरूले यो धरना दिइरहनु भएको छ। जसरी रङ्गी सङ्गी भएर सजिएको माइतीघर मण्डलमा उहाँहरू त्यो चिसोमा भुइँमा उहाँहरू ठन्डीमा बसिरहनु भएको छ। जसरी हामीले बाँकेका सांसदसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ, उहाँको मोबाइल नन्दलाल रोकाको मोबाइल अफ भएको छ। यति बेला उहाँको मोबाइल अफ भएको छ। उहाँसँग हामीले यस घटनाको वास्तविकता के हो भन्ने विषयमा सत्य तथ्य बुझ्नको लागि समय लिएका थियौँ, तर उहाँले मोबाइल अफ गर्नुभएको छ। जसरी बाँकेका जनप्रतिनिधिले त्यहाँ भएका जस्ता घटनाहरू छन्, यस्ता घटनामा सत्य तथ्य के हो त भन्ने एउटा जिम्मेवार जनप्रतिनिधिले यसमा विचार व्यक्त गर्नुभएको थियो। गृह मन्त्रालयका प्रवक्तासँग पनि हामीले छलफल गर्ने र यसको बारेमा चाहिँ के भइरहेको छ, न्यायको निम्ति उहाँहरू के गर्दै हुनुहुन्छ, जनताको लागि न्याय दिनको लागि उहाँहरू खट्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँहरूसँग हामीले छलफल गर्ने प्रयास गरेका थियौँ। उहाँसँग पनि सम्पर्क भइरहेको छैन। यस्ता विषयहरू त्यसै डिसमिस पो हुने होइनन्। यस्ता विषयहरू जो सत्यको नजिक नपुर्याइने र यस्ता विषयहरूलाई विभिन्न किसिमका प्रलोभन देखाएर दबाब दिएर यस्ता घटनाहरूलाई डिसमिस बनाइन्छन्। तर यसमा जसरी न्यायको लागि लडिरहनुभएका महिलाहरू लडिरहनु भएको छ, तर उहाँहरू आफ्ना घरबार छोडेर उहाँहरू लामो समयदेखि लडिरहनु भएको छ। यस विषयमा देशमा जिम्मेवार ढङ्गबाट आवाज उठाउने र आम नागरिकका बारेमा चाहिँ आवाज उठाउने नेताहरू पनि यसमा बोल्न चाहिरहनु भएको छैन। किनभने यो विषयले आम रूपमा आम नागरिकहरूमा सन्तास पनि छाएको छ। कुनै पनि नागरिकसँग प्रशस्त सम्पत्ति भएकै कारणले मृत्युवरण या चाहिँ अपहरित हुनुपर्ने अवस्था आउने हो भने कुनै पनि नागरिकले सुरक्षित ढङ्गबाट आफ्नो सम्पत्तिको रक्षा गर्न पो सक्दैन कि भन्ने डर पनि कतै भइरहेको छ आम नागरिकहरूलाई। जनताले भोट दिएर जिताएका सांसदहरू यस्ता विषयमा किन बोल्न चाहँदैनन्? बाँकेका सांसदले यस विषयमा जसरी अहिले हामीले उहाँसँग नन्दराज रोकासँग हामीले टेलिफोन सम्पर्क गरेर के भइरहेको छ यस विषयमा सत्य तथ्य के हो भनेर हामीले बुझ्ने प्रयास गर्दै थियौँ, तर उहाँको मोबाइल अफ भएको छ। एउटा जिम्मेवार राजनीतिज्ञ जनप्रतिनिधिको कर्तव्य पनि हो कि नागरिकको जीवधनको रक्षा गर्ने र सम्पत्तिको रक्षा गर्ने एउटा जनप्रतिनिधिको नि कर्तव्य हुन्छ। तर जो जिम्मेवार जनप्रतिनिधिहरू नै गैर जिम्मेवार भए पछाडि देशमा नागरिकले आश कसको गर्ने, यसमा उहाँहरूले आरोप पनि लगाउनु भएको छ। अहिले सर्वोच्च अदालतमा यो मुद्दाको सुनवाई प्रक्रिया अगाडि बढेको छैन, किनभने यस विषयमा जिम्मेवार राजनीतिक दलहरूले पनि आवाज नउठाएको उहाँहरूको आरोप छ। यस्ता घटनाहरूलाई समाधान गर्नको लागि यस्ता घटनाको वास्तविकता के हो भन्ने विषयमा हामी निरन्तर रूपमा चाहिँ हामी आवाज उठाइरहेका छौँ। यदि तपाईँलाई पनि आफ्ना यस्ता घटनाबारेमा तपाईँका जिज्ञासा छन् भने यो कुनै नागरिकको सम्पत्ति हडप्नकै लागि कसैले प्रपञ्च रचेर कसैको अपहरण गर्छ भने यस्ता व्यक्तिहरू सामु कस्तो कारबाही हुनुपर्छ, यस्तो घटनालाई नागरिक या राज्यले कस्तो ढङ्गबाट चाहिँ छानबिन अगाडि बढाउनुपर्छ, तपाईँहरूलाई पनि आफ्ना जिज्ञासाहरू व्यक्त गर्ने चाहना छ भने हाम्रो टेलिफोन नम्बरमा सिधा सम्पर्क गरेर आफ्नो धारणा व्यक्त गर्न सक्नुहुनेछ। हामीले जसरी निर्मला कुर्मीको विषयमा आवाज उठाइरहेका छौँ, हामी कहाँ आएर जो यस विषयमा अहोरात्र खटेर आवाज उठाइरहने पीडितलाई न्याय दिनको लागि 20 दिनसम्म
अझ दिनरात आफ्ना पैतला फुटाएर पटपटी फुटाएर अहोरात्र रूपमा चाहिँ उहाँहरू खटेर 20 दिनसम्म धाएर सङ्घीय राजधानी आएर न्याय पाइन्छ कि भन्ने आश गरेका जो महिला अधिकार कर्मीहरू निराश भएका छन्। उहाँहरूले एउटा ढङ्गले हामी आफै पो अब आन्दोलन गर्दा गर्दा थकित भएर हामी आफै मर्ने स्थिति आइसक्यो भनेर उहाँहरू निराश हुँदै रुबी खानको टोलीले यो अभिव्यक्ति दिइरहेको छ। यो सम्बन्धमा मानव अधिकार कर्मीहरू, आम महिला अधिकार कर्मीहरू र जसले यस सम्बन्धमा बुझ्नु भएको छ र न्याय दिनको लागि खट्नुपर्ने र यसको लागि आवाज उठाउनु पर्ने व्यक्तिहरू पनि आवाज विहीन जस्तो भएर बस्नु भएको उहाँहरूको आरोप छ र यति बेला उहाँहरूलाई बस्न खानको पनि बडो कठिन छ भनेर उहाँहरूले बताइरहनु भएको छ र यो कुनै राजनीतिकरण नगरियोस्, यसमा निष्पक्ष छानबिन गरियोस् र दोषी उप कडा भन्दा कडा कारबाही गरियोस् भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ र उहाँहरू माइती घर मण्डलामा यो चिसोमा टोलाइरहनु भएको छ। कहिले देला सरकारले न्याय र पीडकलाई कसले कहिले चाहिँ दोषी उप छानबिन गरेर कारबाही गर्छ भनेर उहाँहरूले यो न्यायको पर्खाइमा उहाँहरूका रातहरू बितिरहेका छन् यो चिसो मौसममा। जसरी गत कार्तिक 2 गते विधवा महिला निर्मला कुर्मी हत्या प्रकरणमा राष्ट्रिय छानबिन समितिले निर्मला कुर्मीमाथि तत्कालीन सांसद बादशाह कुर्मी लगायतले विधवा महिला निर्मला कुर्मीलाई 2066 सालभन्दा अगाडिदेखि नै यातनाहरू दिँदै आएको र उनको सम्पत्ति हिनामिना गर्ने, खाने पसाउने नियतले उनको अपहरण, शरीर बन्धक, कर्तव्य ज्यान गरी हत्या गरिएको कुरा राष्ट्रिय छानबिन कार्य समितिद्वारा निर्मला कुर्मीको जमिन खाने पसाउने गरी जग्गा जमिन हडप्ने गरी जालझेल गरेको र उहाँको अवस्था अज्ञात भएको पुष्टि गरेको छ। राष्ट्रिय निर्मला कुर्मी हत्या प्रकरण छानबिनमा नागरिकहरूसँग सत्य तथ्य खोजी गरेको भिडियोमा लागि उनको हत्या भयो या चाहिँ उहाँको के कारणले उहाँको विषयमा यति बेलासम्म पनि भनौँ न लामो समय भइसक्यो, प्रहरी पनि सत्य तथ्य नजिक पुगेका छैनौँ तर छानबिन प्रक्रिया भने अगाडि बढाइरहेका छौँ भनेर बारम्बार भनिरहेको छ। तर उनीहरूको यो लामो समयदेखिको उनीहरूको धरना आन्दोलन र यो आवाज अहिले आवाज विहीन जस्तो भएको छ भनेर उहाँहरू निराश हुने अवस्था सिर्जना भइरहेको छ। यस्ता महिला सम्बन्धी विभिन्न किसिमका घटना घटिरहँदाखेरि जसरी दोषी उप कडाभन्दा कडा कारबाही र समयमै छानबिन प्रक्रिया अगाडि नबढाउने हो भने यस्ता घटनाहरू अझ बढ्दै जान्छन् र यस विषयमा सरकारले नै समयमै यस्ता घटनाहरूको छानबिन र सत्य तथ्य पत्ता लगाएर दोषी उप कडाभन्दा कडा कारबाही अगाडि बढाउनुपर्छ। निर्मला कुर्मीको सम्बन्धमा पनि प्रशस्त सम्पत्ति भएकै कारणले कुनै महिलाको ज्यान लिइन्छ या उहाँ कुनै महिलालाई अपहरण गरिन्छ भने यस्ता घटनाहरू जघन्य अपराध हुन्। यस सम्बन्धमा सरकारले जुन छानबिन समिति गठन गर्यो र जुन सत्य तथ्य बाहिर ल्यायो त्यसको सम्बन्धमा तत्कालै प्रक्रिया अगाडि बढाउनु पनि पर्छ र यस सम्बन्धमा छानबिन समितिको जुन प्रतिवेदन छ यसलाई कार्यान्वयन गराउनुपर्छ र गर्नुपर्छ र छानबिन प्रक्रिया अगाडि बढाइसके पछाडि यसलाई जुन एउटा समिति जुन एउटा प्रतिवेदन छ यसलाई पाना मात्रै सीमित राख्नु हुँदैन र जसरी उहाँहरूले यो बारम्बारको आवाज र सङ्घीय राजधानी काठमाडौँमा आएर उहाँहरूको धरना दिँदा पनि उहाँहरूले को आवाज किन सुनवाई भइरहेको छैन त र उहाँहरूको आवाज राज्यले बेलैमै सुन्नुपर्छ र यस्ता समस्याहरूको समाधान गर्नुपर्छ नत्र यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जानेछन् र महिलाहरू अहिले पनि जुन किसिमले अन्यायमा परेका घटनाहरू दिन प्रतिदिन बाहिर आइरहेका छन् त्यो दाइजोको नाममा होस् चाहे त्यो सेलिब्रेटी बेचबिखनको नामबाट होस् या चाहिँ दाइजो या चाहिँ बोक्सीको आरोपमा पनि कैयौँ महिलाहरूको हत्या गरिने मलमूत्र खुवाउने जस्ता आपराधिक क्रियाकलापहरू यो समाजमा घट्दै आइरहेका छन्। एउटा समाजलाई लैङ्गिक विभेद मुक्त गराउनको लागि जसरी सक्रिय रूपमा मानव अधिकार कर्मीहरू र महिला अधिकार कर्मीहरू सक्रिय अगाडि बढिरहनु भएको छ, सक्रिय भएर यस सम्बन्धमा उहाँहरू
मौन हुनुहुन्छ भनेर जो महिला अधिकार जो न्यायको लागि लडिरहनु भएको छ रुबी खानहरूको टोलीले यो आरोप लगाइरहनु भएको छ। हामी यस्ता घटनाहरू विभिन्न रूपमा चाहिँ जो तपाईहरू सामु कसैले नियति ढङ्गबाट या चाहिँ कुनै प्रपञ्च रचेर तपाईहरूप्रति यस्ता किसिमको दुस्साहस गर्छ भने त्यस्ता व्यक्तिहरूमाथि हामीले आवाज उठाइरहन्छौँ र तपाईहरूका जिज्ञासा भने हामी सामु प्रस्तुत गर्न सक्नुहुनेछ। र सरकारले पनि निर्मला कुर्मी र लगायतका जो अन्यायमा पर्नुभएको छ यस्ता महिलाहरू जसरी चाहिँ हत्या भएको छ या चाहिँ उहाँहरूलाई अपहरण गरिएको छ यस्ता महिलाहरूको बारेमा सत्य तथ्य पत्ता लगाएर चाँडोभन्दा चाँडो जुन छानबिन टोलीले प्रतिवेदन सार्वजनिक गरेको छ यसलाई कार्यान्वयन गरोस् र निर्मला पन्त लगायतका अन्य यस्ता व्यक्तिहरू यस्ता महिलाहरूका पनि हत्या भएका छन् यस सम्बन्धमा पनि सरकार नचुकोस् र बेलैमा यस्ता समस्याको समाधान गर्यो भने आम महिलाहरूको आत्मविश्वास र उनीहरूको नि न्यायको अनुभूति गर्नेछन्। र आजको लागि हामीले यही विषयमा आवाज उठायौँ। आजको लागि यो लाइभबाट हामीहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।